महिला टी20 विश्वकप क्वालिफायर अन्तर्गतको एसिया क्वालिफायर छनौट खेलमा नेपालले विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई 34 रनले पराजित गरेको छ। नेपालले दिएको 127 रन पछ्याएको मलेसियाले 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन बनाएको थियो। मलेसियाका लागि क्रिस्टियन बरेटले 21 रन बनाएकी थिइन् भने दुराई सिगमले 18 र सजा अजिमले 16 रन बनाएकी थिइन्। मलेसियालाई रोक्न नेपाली बलर करुणा भण्डारी र सरिता मगरले दुई दुई विकेट लिएकी थिइन्। त्यस्तै कविता कुवर र सीता राणा मगरले एक एक विकेट लिएका थिए। यसरी टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाउँदै 126 रन बनाएको थियो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 42 रन बनाएकी थिइन्। सीताले 40 बलमा 2 चौका प्रहार गर्दै 42 रन बनाएकी हुन्। त्यस्तै कप्तान रुबिना छेत्री बेलबासेले 25 बलमा अभिजित 33 रन बनाएकी थिइन् भने काजोल श्रेष्ठले 16, इन्दु वर्माले 13 र नेरी थापाले 6 रन बनाएकी थिइन्। 42 रन बनाउनुको साथै एक विकेट समेत लिएकी नेपालकी सीता राणा मगर खेलको म्यान अफ द म्याच चुनिएकी थिइन्। नेपालले अब बिहिबार आयोजक थाइल्यान्डसँग खेल्दैछ। त्यसै गरी फेब्रुअरी 22 युएईसँग, फेब्रुअरी 24 हङकङसँग, फेब्रुअरी 25 चिनसँग र फेब्रुअरी 27 कुवेतसँग खेल्नेछ। प्रतियोगितामा एसियाका 7 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। आयोजक थाइल्यान्डसँगै नेपाल, युएई, मलेसिया, चीन, हङकङ र कुवेतले राउन्ड रोबिन लिगको फर्म्याटमा खेल्नेछन्, जसमा प्रत्येक टिमले 6-6 खेल खेल्नेछन्। प्रतियोगिता एसियाली राष्ट्रका लागि सन् 2020 हुने टी20 विश्वकप र 2021 हुने 50 ओभरको विश्वकपका लागि सुरुवाती खुड्किलो हो। प्रतियोगितामा शीर्ष स्थान हासिल गर्ने टिम 2019 हुने आइसिसी महिला विश्वकप टी20 क्वालिफायर र 2020 हुने महिला क्रिकेट विश्वकपको क्वालिफायरमा छनौट हुनेछ। क्वालिफायरका सबै खेलले टी20 अन्तर्राष्ट्रियको मान्यता पाउने भएकाले वरियतामा रहेका टिमका लागि पनि यो क्वालिफायरले असर गर्नेछ। टी20 वरियतामा थाइल्यान्ड 12, युएई 14 र नेपाल 16 स्थानमा रहेका छन्। एसियाली छनौटसहित अफ्रिका, अमेरिका, युरोप र ओसियानाबाट गरी कुल 27 राष्ट्रले पहिलो चरणको छनौटमा प्रतिस्पर्धा गर्नेछन्। क्षेत्रीय छनौटमा एसियाबाट 7 टिमले प्रतिस्पर्धा गर्दैछन् भने अफ्रिकाबाट 9, ओसियानाबाट 6, युरोपबाट 3 र अमेरिकाबाट 2 राष्ट्रले सहभागिता जनाउनेछन्। क्वालिफायरमा आयोजक थाइल्यान्डलाई ग्लोबल क्वालिफायर पुग्ने मुख्य दावेदारको रूपमा हेरिएको छ। यसअघिका 4 संस्करणमा पनि थाइल्यान्ड नै विजेता बन्दै अघिल्लो चरण पुगेको थियो। यसपटक थाइल्यान्डलाई नेपाल र युएई जस्ता राष्ट्रले चुनौती दिने अपेक्षा गरिएको छ। नेपालले गत महिना थाइल्यान्डमै भएको टी20 स्म्यास प्रतियोगितामा थाइल्यान्डसँगै युएई, चीन र मलेसियासँग खेलिसकेको छ। समूह चरणमा अपराजित रहेको नेपालले सेमी फाइनलमा इन्डोनेसियालाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो, तर फाइनलमा थाइल्यान्डसँग पराजित भएको थियो। अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।